यसमा के हुन्छ त भन्दाखेरि aperiodic signal, in this case aperiodic signal can be viewed as periodic signal, but the period must be ideally infinite, that is the period t naught tends to infinity. And when the period t naught tends to infinity, we know that the frequency is the reciprocal of period that tends to 0, that is d omega. D omega means infinitesimally close in frequency. And in this case, the harmonically related complex exponentials become closer in frequency omega naught. हो, अब हामीले यसमा पढ्ने के हो त कन्टिन्युअस टाइम फुरियर ट्रान्सफर्म CTFT, डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्म DTFT. CTFT को रिप्रेजेन्टेसन पनि हामीले डेभलपमेन्ट गरेको हो. यसको लागि के छ त कन्टिन्युअस छ भने पनि यसो एपिरियोडिक सिग्नल छ भने पनि हामीले पिरियोडिक सिग्नल बनाएर अनि मिलाएको हो. अब यो डेफिनेसन भयो. डाइरेक्ट फुरियर ट्रान्सफर्म या फरवर्ड फुरियर ट्रान्सफर्म या फुरियर इन्टिग्रल भन्यो भने यो, इन्भर्स या रिभर्स फुरियर ट्रान्सफर्म भनेर भन्यो भने यो. फुरियर ट्रान्सफर्म, यो फुरियर सिरिज, जेट ट्रान्सफर्म, ल्याप्लास ट्रान्सफर्मले के गर्ने त टाइम डोमेन टु फ्रिक्वेन्सी डोमेन कन्भर्जन गर्ने हो. भने इन्भर्स ट्रान्सफर्मले जुनसुकै केसमा होस् त्यसले के गर्छ त फ्रिक्वेन्सी डोमेन टु टाइम डोमेन सिग्नल दिने हो. र यसरी हामीले टाइम डोमेन र फ्रिक्वेन्सी डोमेनलाई हामीले पेयर अफ रिलेसनसिपमा यसरी लेख्न सकिन्छ. अब CTFT रिप्रेजेन्टेसनमा हामीले यो एपिरियोडिक सिग्नल हो, यसको हामीले फुरियर ट्रान्सफर्मको इक्वेसन्स निकाल्ने हो, एनालाइसिस इक्वेसन र सिन्थेसिस इक्वेसन. भने त्यसलाई पनि हामीले के गर्ने त यसलाई पिरियोडिकली रिपिटिङ पल्सेस बनाएर पिरियोडिक सिग्नलको कन्सेप्ट भएपछि हामीले यसमा फुरियर सिरिजको कन्डिसन्स एप्लाई गर्न पाइन्छ. अनि त्यहाँबाट हामीले के गरेको त रिप्रेजेन्टेसन फुरियर ट्रान्सफर्मको रिप्रेजेन्टेसन निकाल्ने हो. र यसरी गर्ने बेलामा पिरियड के हुनु पर्यो त आइडियली इन्फाइनाइट टेन्स टु इन्फिनिटी हुनु पर्यो, ताकि यो रिपिटिङ पल्सेसहरू चाहिँ ओभरल्याप नहोस्. त्यही छ. त्यसपछि यो फुरियर सिरिज लगाएको छ. एक्स बार टी भनेको त पिरियोडिक सिग्नल भयो, पिरियोडिक रिपिटिङ पल्सेस भनेपछि. अनि फुरियर सिरिज लगाएर यो मिलाएको, यो सबै कुरा मैले एक्सप्लेन गरिदिएको होइन. तिमीहरूले यसो रिभ्यू, साथीहरू आइसकेका छैनन् त्यही भएर. अनि हामीले यहाँबाट मिलाएर यो कन्डिसनहरू एप्लाई गरेर यो निकालेको हो. यो एनालाइसिस इक्वेसन हो, यो सिन्थेसिस इक्वेसन हो. सरी, यो सिन्थेसिस इक्वेसन हो, यो एनालाइसिस इक्वेसन हो. रिलेसनसिप बिट्विन डिएन एन्ड एक्स जे ओमेगा त्यो पनि हेरिसकेको हामीले. डिएन यो छ होइन, यो हेरिसकेको हो. अब टी नट टेन्स टु इन्फिनिटी भयो भने माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी हुन्छ. डिएन भनेको माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी भयो, किन टी नट टेन्स टु इन्फिनिटी छ भने टी नट बाई टू टेन्स टु अल्सो इन्फिनिटी हुन्छ. त्यही भएर हामीले इन्फिनिटीको केस राखियो. यहाँ दुइटा गर्ने बेलामा के छ त एन ओमेगा नट भनेको ओमेगा हो. त्यसैले डिएन इक्वल टु 1 बाई टी नट एक्स या जेएन ओमेगा नट भनेपछि जुन फुरियर ट्रान्सफर्म हुन्छ त्यसलाई पिरियडले डिभाइड गरिदियो भने फुरियर सिरिज कोफिसियन्ट आउने रहेछ. फुरियर स्पेक्ट्रम पढाउने बेला भनेको थिएँ, फुरियर सिरिजको केसमा स्पेक्ट्रम चाहिँ हाम्रो के हुन्छ, डिस्क्रिट स्पेक्ट्रम हुन्छ. टाइम डोमेनमा कन्टिन्युअस टाइम सिग्नल भए पनि डिस्क्रिट टाइम सिग्नल भए पनि. र त्यसको इक्जाम्पल पनि हेरिएको थियो. भने यो फुरियर ट्रान्सफर्म भनेको हाम्रो एपिरियोडिक या पिरियोडिक इनर्जी सिग्नलको रिप्रेजेन्टेसनको लागि हो. त्यसमा के छ त हाम्रो टाइम टेन्स टु इन्फिनिटी हामीले चाहिँ त्यो कन्सेप्ट युज गरिएको थियो. भनेपछि फ्रिक्वेन्सी इज इन्फाइनेटेसिमली क्लोज, सो द टेन्स टु 0 मिन्स डी रिप्रेजेन्टेड बाई डी ओमेगा. डी ओमेगा भनेर भनेपछि त्यहाँ के हुन्छ त त्यो कन्टिन्युअस हुन जान्छ. त्यसैले हाम्रो टाइम डोमेनमा एक्सटी होस् एक्सएन होस्, फ्रिक्वेन्सी डोमेनमा कन्टिन्युअस स्पेक्ट्रम हुन्छ फुरियर ट्रान्सफर्ममा जहिले पनि. अब टाइम डोमेनमा डिस्क्रिट टाइम सिग्नल छ भने त्यो इनर्जी एपिरियोडिक डिस्क्रिट टाइम सिग्नल या होइन डिस्क्रिट टाइम इनर्जी सिग्नल छ भने त्यसलाई हामीले डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्म युज गरिन्छ. त्यसको पनि कन्टिन्युअस वेभ नै हुन्छ.
अब टाइम डोमेनमा डिस्क्रिट, फ्रिक्वेन्सी डोमेनमा कन्टिन्युस हुन्छ। त्यसलाई फ्रिक्वेन्सी डोमेनमा पनि हामीले चाहिँ डिस्क्रिट बनाएपछि त्यो रिप्रेजेन्टेसनलाई डिस्क्रिट फुरियर ट्रान्सफर्म डिएफटी भनेर भन्छ है। अब त मैले यसो हिन्ट्स मात्रै दिएको। एक्जिस्टेन्स अफ द फुरियर ट्रान्सफर्म त्यो फुरियर सिरिज पढाउँदा नि बताएको थिएँ। फुरियर सिरिजमा ओभर एनी फाइनाइट पिरियड भनेर भनिन्छ। त्यो ओभर एनी फाइनाइट पिरियड हटाइदियो भने फुरियर ट्रान्सफर्मको डिरिक्लेट कन्डिसन्स हुन्छ भन्ने थियो। यहाँ त्यही छ सबै। त्यसपछि यो एउटा इक्जाम्पल पनि हेरेको यो होइन, e पावर माइनस एटी युटी, यसको चाहिँ हामीले एक्सजे ओमेगा निकालेको। त्यसपछि यसको हामीले के गरेको त भन्दा म्याग्निट्युड स्पेक्ट्रम र फेज स्पेक्ट्रम पनि निकालेको। यी अब हाम्रो के हो त भन्दाखेरि यो म्याग्निट्युड स्पेक्ट्रम हो, यो फेज स्पेक्ट्रम हो, दुइटै कन्टिन्युस छ। स्पेक्ट्रम भनेपछि फ्रिक्वेन्सी डोमेन डिस्क्रिप्सन। अब म्याग्निट्युड विथ रेस्पेक्ट टु फ्रिक्वेन्सी भयो भने म्याग्निट्युड स्पेक्ट्रम र फेज एङ्गल विथ रेस्पेक्ट टु फ्रिक्वेन्सी भयो भने फेज स्पेक्ट्रम। हामीले यो पनि सबै भ्यालु सबै यो बताएको हो। र प्रपर्टिज, आज प्रपर्टिज पढ्ने हो। अब मैले स्टार्ट गरेँ। अब प्रपर्टिजमा के छ त अब यहाँ सबै कुरा पहिल्यै लेखेको छ। प्रपर्टिजको काम एउटै हो। त जेट ट्रान्सफर्मको प्रपर्टिज होस् या फुरियर सिरिजको प्रपर्टी होस् या ल्याप्लास ट्रान्सफर्मको प्रपर्टिज होस् या फुरियर ट्रान्सफर्मको प्रपर्टिज होस् है। फर्स्ट लाइन हेर्ने, सिटिएफटी प्रपर्टिज provide the relationship between time domain and frequency domain description of a signal. And the properties are always very useful in reducing the complexity of evaluation of Fourier transform and inverse Fourier transforms. यही कुरा के लेखेको छ त Fourier सिरिजमा, they are useful in reducing the complexity of evaluation of the Fourier series and the inverse Fourier series. Now linearity, लिनियरिटीमा के छ त भन्दा फुरियर सिरिजमा मैले एक्सटी वाइटी गरेर एएक्सटी प्लस बीवाइटी इक्वल टु जेटी इज द फुरियर सिरिज पेयर विथ जेडिएन इक्वल टु एडिएन प्लस बी वाइएन भनेर भनेको थियो। भनेपछि यसमा एक्सटीको ठाउँमा एक्स1टी, वाइटीको ठाउँमा एक्स2टी गरेर अनि त्यसको लिनियर कम्बिनेसन बनाएको। एडिएन प्लस बीवाइएन को ठाउँमा अब डिएन भनेको फुरियर सिरिज कोफिसियन्ट हो भने एक्स जे ओमेगा फुरियर ट्रान्सफर्म कोफिसियन्ट हो। त्यसैले एक्स1टी को एक्स1 जे ओमेगा, एक्स2टी को ठाउँमा एक्स2 जे ओमेगा आयो, अरू सबै सेम हो। सो द स्टेटमेन्ट इज इफ एक्स1टी एन्ड एक्स1 जे ओमेगा आर फुरियर ट्रान्सफर्म पेयर एन्ड एक्स2टी एन्ड एक्स2 जे ओमेगा आर फुरियर ट्रान्सफर्म पेयर, देन ax1t plus bx2t the Fourier transform pair with ax1 j omega plus bx2 j omega, where a and b are the coefficients. So ax1t plus bx2t is nothing, it's the linear combinations of the signals x1t and x2t. Means we can verify linearity property. Proof, टाइम डोमेनमा लिनियर छ भने फ्रिक्वेन्सी डोमेनमा पनि लिनियर हुनु पर्यो। फुरियर ट्रान्सफर्म अफ x1t इक्वल टु x1 जे ओमेगा, यो लेख्नु यहाँ राम्रोसँग हेर्ने। अब के छ त यो लाइन लेख्नु ट्रान्सफर्म पेयरमा र यसलाई मैले फरवर्ड फुरियर ट्रान्सफर्मको केसमा यसरी लेख्नु एउटै हो, कन्फ्युज नहुने। यसले पेयर अफ रिलेसनसिपमा दियो माथिकोले हैन, यसले पेयर अफ रिलेसनसिपमा दियो यी भने यसमा के हुन्छ त हामीले इक्वल टु डाइरेक्ट फुरियर ट्रान्सफर्मको इक्वेसन लगाइयो, एउटै हो। त्यस्तै यो जुन छ x2t त्यसलाई मैले पेयर अफ रिलेसनसिपको ठाउँमा यसरी पनि लेख्न पाउँछु। अब मैले के गर्छु त त्यो दुईटैको फुरियर ट्रान्सफर्म अफ ax1t plus bx2t equal to फुरियर ट्रान्सफर्म अफ ax1t plus फुरियर ट्रान्सफर्म अफ bx2t लेख्न पाइन्छ। ए र बी कन्स्ट्यान्ट हो, त्यसैले कन्स्ट्यान्ट अगाडि आउँछ। त्यही भएर ए फुरियर ट्रान्सफर्म अफ x1t plus b फुरियर ट्रान्सफर्म अफ x2t भयो।
ए र बी कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट अगाडि ल्याउनु पाइयो। भनेपछि फुरियर ट्रान्सफर्म अफ x1t भनेको x1 जे ओमेगा, त्यसैले ए x1 जे ओमेगा प्लस बी x2 जे ओमेगा भयो। अनि यो नै हामीलाई के थियो त प्रुभ गर्नुपर्ने थियो, त्यसैले हामीले यो प्रुभ गरियो। फुरियर ट्रान्सफर्म अफ ax1t प्लस bx2t इक्वल टु ax1 जे ओमेगा प्लस bx2 जे ओमेगालाई पेयर अफ रिलेसनसिपमा मैले ax1t प्लस bx2t इज फुरियर ट्रान्सफर्म पेयर विथ ax1 जे ओमेगा प्लस bx2 जे ओमेगा लेख्न पाइन्छ। एउटै हो हैन। भनेपछि मैले के गर्नु पर्यो त, मैले यो दुईटा लेख्नु एउटै हो, पेयर अफ रिलेसनसिपमा यो माथिको भयो इक्वल टु पेयर अफ रिलेसनसिप हटाएर मैले फुरियर ट्रान्सफर्मको केसमा यसरी लेख्न पाउने रहेछ। अब छ टाइम सिफ्टिङ। टाइम सिफ्टिङ पनि अब हेर्ने यही थियो, एक्स टी माइनस टी नट नै थियो फुरियर सिरिजमा पनि। ई पावर माइनस जे ओमेगा टी नट एक्स जे ओमेगा, हो यो कसरी घोक्ने होला। फुरियर सिरिज कोफिसियन्ट डिएनको ठाउँमा फुरियर ट्रान्सफर्म कोफिसियन्ट एक्स जे ओमेगा हो, त्यही लेखेको छ। यहाँ चाहिँ ई पावर माइनस जे एन ओमेगा नट टी नट थियो, एन ओमेगा नट भनेको ओमेगा हो, त्यति छ, अरू सब सेम हो। फुरियर सिरिजमा जे छ यहाँ पनि त्यही छ। फुरियर सिरिजमा ई पावर माइनस जे एन ओमेगा नट टी नट डिएन थियो, डिएन फुरियर सिरिज कोफिसियन्ट हो। फुरियर सिरिज कोफिसियन्टको ठाउँमा के राख्यो यहाँ फुरियर ट्रान्सफर्म कोफिसियन्ट। अनि फुरियर सिरिज र फुरियर ट्रान्सफर्ममा के हुन्छ त एन ओमेगा नट इक्वल टु ओमेगा, यहाँ एन ओमेगा नटको ठाउँमा ओमेगा छ, त्यति रहेछ, अरू सेम हो। भनेपछि अब त्यही फुरियर ट्रान्सफर्म अफ एक्सटी इक्वल टु एक्स इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एक्सटी ई पावर माइनस जे ओमेगा टी डिटी होइन। यो एनालाइसिस इक्वेसन हो। फुरियर ट्रान्सफर्म अफ एक्स टी माइनस टी नट, मैले यहाँ टी माइनस टी नट गरेँ भने दुवै साइडमा लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड दुवै साइडमा मैले होइन जुन के छ त यो सिग्नल छ, यो सिग्नलमा मैले टी माइनस टी नट गर्ने हो। एक्स टी माइनस टी नट भनेको एक्स टी सिग्नल हो, सिग्नलमा टी माइनस टी नट गरेपछि यहाँ पनि मैले सिग्नलमै टी माइनस टी नट गर्ने हो, मैले अरूमा पाउँदिनँ। एक्सपोनेन्सियलको टर्म भनेको छुट्टै मल्टिप्लाई गरेको, मैले सिग्नललाई टाइम सिफ्ट गरेँ हो, त्यसैले यहाँ पनि मैले सिग्नललाई टाइम सिफ्ट गर्नु पर्यो, यिनीहरूलाई मैले गरेको होइन। नाउ टी माइनस टी नट इक्वल टु यस। अब फुरियर सिरिजमा यस लेखेको थिएँ या टाउ लेखेको थिएँ थाहा छैन, एउटै प्रोसेस हो होइन। अब हाम्रो के त एज टी टेन्स टु इन्फिनिटी यस टेन्स टु इन्फिनिटी, एज टी टेन्स टु माइनस इन्फिनिटी यस टेन्स टु माइनस इन्फिनिटी। So the Fourier transform of x t minus t naught equal to integral minus infinity to plus infinity, यो चेन्ज भएन, किन भन्दाखेरि दुइटै इन्फाइनाइट भइसकेपछि एउटै आउने भयो। यो तिमीले पढेको छ इन्टरभल। एक्स टी माइनस टी नटको ठाउँमा एक्सएस भयो, ई पावर माइनस जे ओमेगा टीको ठाउँमा यस प्लस टी नट हुन्छ, टी इक्वल टु यस प्लस टी नट हुने भयो। डिएस डिटीको ठाउँमा डिएस हुन्छ, यहाँ चाहिँ डिटी इक्वल टु डिएस हुन्छ, टी नटको डेरिभेटिभ 0 हुन्छ, टी नट कन्स्ट्यान्ट हो है। भनेपछि अब यो कर्ली ब्राकेटमा के छ इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एक्सएस ई पावर माइनस जे ओमेगा यस डिएस, त्यसपछि ई पावर माइनस जे ओमेगा टी नट यहाँ आयो। भने यसको ठाउँमा के छ त मैले फेरि टी राखेँ भने के हुन्छ एक्स टी ई पावर माइनस जे ओमेगा टी डिटी। भनेपछि अब त्यो डमी भेरिएबल हो, त्यही भएर टी होस् यस होस् टाउ होस् केही फरक परेन। यो भनेको के हो त हाम्रो एनालाइसिस इक्वेसन हो विच इज इक्वल टु एक्स जे ओमेगा। सो यो एक्स जे ओमेगा भयो, ई पावर माइनस जे ओमेगा टी नट भयो, प्रुभ भयो। देयरफोर फुरियर ट्रान्सफर्म अफ एक्स टी माइनस टी नट इक्वल टु ई पावर माइनस जे ओमेगा टी नट एक्स जे ओमेगा हो। यसलाई के छ त मैले अब यो इक्वल टु साइन हटाएर पेयर अफ रिलेसनसिपमा मैले यसरी लेख्न पाउँछु, यही कुरा लान्छु, यो आउने भयो, त्यसपछि पेयर अफ रिलेसनसिपलाई रिप्रेजेन्ट गर्यो, त्यसपछि यो राइट ह्यान्ड साइड आयो। अब हेर नोट द्याट दिस प्रपर्टी डज नट चेन्ज द एम्प्लिच्युड स्पेक्ट्रम। एम्प्लिच्युड चेन्ज हुन्न भनेर त्यो केमा लेखेको फुरियर सिरिजमा पनि त्यही छ, इट ओन्ली चेन्ज द फेज स्पेक्ट्रम बाई माइनस ओमेगा टी नट विच इज लिनियर फङ्सन अफ ओमेगा। फेज सिफ्ट इज लिनियर।
किन भन्दा मोडुलस लिने हो एम्प्लिट्युडमा मोडुलस लियो भनेदेखि यता दुवै साइडतिर मोडुलस लिनु पर्यो एक्सपोनेन्सियलको जहिले पनि मोडुलस लिएपछि एक्सपोनेन्सियलको म्याग्निट्युड भनेको 1 हुन्छ भनेपछि हाम्रो बाँकी रहेको भनेको एक्स जी ओमेगाको म्याग्निट्युड नै हुन्छ। त्यसैले म्याग्निट्युड स्पेक्ट्रम चेन्ज हुँदैन फेज स्पेक्ट्रम मात्रै माइनस ओमेगा टी नट ई पावर जे थीटा हो नि त। ई पावर जे थीटा छ भने थीटा भनेको माइनस ओमेगा टी नट रहेछ। माइनस ओमेगा टी नट भनेको जहिले पनि लिनियर हुन्छ। फ्रिक्वेन्सी सिफ्टिङ छ। अब हेर तिमीहरूलाई पढाउने बेलामा फुरियर सिरिजको फुरियर ट्रान्सफर्मको पढाइरहेको छु तर मैले सिकाउने बेलामा फुरियर सिरिजमा जसरी गरेको छ त्यसरी नै गरेको छु है भन्दै मैले पढाइरहेको छु। यो इम्पोर्टेन्ट प्रपर्टी हो फ्रिक्वेन्सी सिफ्टिङ। यो फ्रिक्वेन्सी सिफ्टिङ प्रपर्टीले गर्दाखेरि हामीले के गर्नु पाइएछ त यत्रो एएम एफएमहरू एक्जिस्टेन्स छ मोडुलेसन एक्जिस्टेन्स छ है। फ्रिक्वेन्सी सिफ्टिङ प्रपर्टी भनेको मोडुलेसन प्रपर्टीतिर जान्छ अल्टिमेटली। इफ xt and xj omega are Fourier transform pair, then e power j omega naught t xt is the Fourier transform pair of xj omega minus omega naught। यो के थियो त xj ओमेगा छ भने ओमेगा माइनस ओमेगा नट भयो। अब फुरियर सिरिजको केसमा के थियो त भन्दाखेरि यहाँ तिम्रो डिएन लेखिएको थियो यहाँ भने यहाँ के हुन्थ्यो त डिएन माइनस एम थियो फ्रिक्वेन्सी सिफ्टिङमा। यहाँ तिम्रो ई पावर जे एन ओमेगा नटको ठाउँमा ई पावर जे एम ओमेगा नट टी थियो। यहाँ ई पावर माइनस ई पावर जे एम ओमेगा नट टी एक्सटी इज द डिएन माइनस एम भनेर पढेको। यो फ्रिक्वेन्सी सिफ्टिङ भयो। फुरियर सिरिज कोफिसियन्टमा हाम्रो फ्रिक्वेन्सी सिफ्ट भयो भने एक्सजे ओमेगा छ भने यहाँ अब यता ओमेगा नट भयो त्यसैले ओमेगा माइनस ओमेगा नट हुनु पर्यो। ई पावर माइनस जे ओमेगा नटले मल्टिप्लाई गरेको भएदेखि ई पावर जे ओमेगा प्लस ओमेगा नट हुन्थ्यो। यहाँ प्लस हुन्थ्यो है। नाउ द फुरियर ट्रान्सफर्म अफ एक्सटी इक्वल टु यो एनालाइसिस इक्वेसन भयो इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एक्सटी ई पावर माइनस जे ओमेगा टी डिटी। त्यसपछि हेर्ने अब एक्सटीलाई के गरेको छ त यहाँ स्टेटमेन्टमै एक्सपोनेन्सियल ई पावर जे ओमेगा नट टीले मल्टिप्लाई गरेको छ। यहाँ पनि मल्टिप्लाई गरे एक्सटीलाई यसरी आयो हैन। यो इक्वल टु इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी ई पावर जे ओमेगा नट टी एक्सटी ई पावर माइनस जे ओमेगा टी डिटी। अब दुईवटा एक्सपोनेन्सियललाई म यहाँ कमन लिने। कमन लिएपछि के हुन्छ भनेको थिएँ यो गर्ने बेलामा यो पनि सेम छ। यहाँ हेर्ने सेम छ यो पनि सेम छ यो पनि सेम छ सबै सेम छ। यहाँ मात्रै चेन्ज छ ओमेगा छ ओमेगा माइनस ओमेगा नट भयो भने यो लेख्नु र यो लेख्नु एउटै हो। पेयर अफ रिलेसनसिपमा यो लेख्नु र मैले यो लेख्नु एउटै हो भने अब यो आयो भने के छ त मैले पेयर भन्दाखेरि एक्सटी चाहिँ एक्सजे ओमेगा छ भने अब के छ त मेरो यो एक्सपोनेन्सियलले मल्टिप्लाई गऱ्यो भने एक्स यहाँ चाहिँ ओमेगा मात्रै हुँदा यहाँ हेर्ने राम्रोसँग लेजरमा ओमेगा मात्रै हुँदा फेरि एक्सजे ओमेगा थियो किन भन्दा फुरियर ट्रान्सफर्म अफ एक्सटी इक्वल टु जे ओमेगा हो। जहिले पनि जे ओमेगाका इक्वल टु इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एक्सटी ई पावर माइनस जे ओमेगा टी डिटी हो। फुरियर ट्रान्सफर्म अफ एक्सटी इक्वल टु एक्सजे ओमेगा लेख्न पाइन्छ। डिफाइन गरेको छ अगाडि लगेर देखाउँछु अब स्लाइड हेर्ने। फुरियर ट्रान्सफर्म अफ x1 t इक्वल टु x1 जी ओमेगा लेख्न पाइन्छ भने फुरियर ट्रान्सफर्म अफ x t इक्वल टु xj ओमेगा हो हैन। xj ओमेगा हो भने यहाँ ओमेगा मात्र हुँदा xj ओमेगा हुन्छ भने ओमेगा माइनस ओमेगा नट भयो भने xj ओमेगा माइनस ओमेगा नट हुनु पर्यो। यो फ्रिक्वेन्सी चेन्ज हुने भयो। फ्रिक्वेन्सी सिफ्ट भनेको फ्रिक्वेन्सी चेन्ज भयो हैन। नोट दैट दिस प्रपर्टी शिफ्ट द स्पेक्ट्रम अफ द सिग्नल xt बाई ओमेगा इक्वल टु ओमेगा नट। किनभने ओमेगा इक्वल टु ओमेगा माइनस ओमेगा नट इक्वल टु 0 गऱ्यो भने ओमेगा इक्वल टु ओमेगा नट हुन्छ भनेपछि त्यसरी सिफ्ट गरायो।
नाउ द स्केलिङ अब यहाँ के हुन्छ त टाइम र फ्रिक्वेन्सी स्केलिङ हुन्छ। हेरौँ इफ एक्सटी एन्ड एक्सजे ओमेगा आर फोर हजुर सिफ्ट भनेको एक्सपोनेन्सियल टर्मले मल्टिप्लाई गर्नु भनेको छ जहिले पनि हामीले के छ त भन्दाखेरि फ्रिक्वेन्सी डोमेनमा सिफ्ट गर्नु पर्यो भने टाइम डोमेनमा हाम्रो एक्सपोनेन्सियल सिग्नलले मल्टिप्लाई गर्नुपर्छ। मैले फुरियर सिरिजमा कन्टिन्युस टाइम फुरियर सिरिजको मा पनि डिस्क्रिट टाइम फुरियर सिरिजमा पनि यही कुरा बताएको थिएँ नि त। फ्रिक्वेन्सी सिफ्टिङ प्रपर्टीमा टाइममा के हुन्छ त फ्रिक्वेन्सी सिफ्ट हुनको लागि फ्रिक्वेन्सी डोमेनमा फ्रिक्वेन्सी चेन्ज हुनको लागि हाम्रो चाहिँ टाइम डोमेनको सिग्नलमा लाई एक्सपोनेन्सियल सिग्नलले मल्टिप्लाई गर्नुपर्छ। यहाँ त्यही गरेको छ नि त एक्सटी जुन छ त्यसलाई ई पावर जे ओमेगा नट टीले मल्टिप्लाई गर्यो। तर ओमेगाले ई पावर जे ओमेगा टीले पाइँदैन। ई पावर जे ओमेगा टी त यहाँ हुने रहेछ नि त एक्सप्रेसनमा। त्यही भएर ओमेगाको ठाउँमा अरू कुनै एजम्सन गर्नु पर्यो ओमेगा नट भनेर हामीले यसमा गरियो। फुरियर सिरिजमा ई पावर जे एम ओमेगा नट टीले गरिन्छ। किन भन्दा ई पावर जे ई पावर माइनस जे ओमेगा भनेको त फुरियर सिरिजमा त ओमेगा नट हो, एन ओमेगा नट हो। त्यसरी ई पावर माइनस जे एन ओमेगा नट टी पहिले हुन्छ भने एनले मल्टिप्लाई गर्न पाइएन। एन बाहेक अरू एदेखि जेडसम्ममा एन बाहेक अरू भेरिएबल गर्नु पऱ्यो। त्यही भएर ई पावर जे एम ओमेगा नट टी थियो, त्यही भएर डी एन माइनस एम गरेको। हामीले पनि त्यही गर्नु पऱ्यो, त्यसलाई त फलो गर्नु पऱ्यो नि। अब स्केलिङ प्रपर्टी छ, एउटा टाइम डोमेन स्केलिङ, अर्को फ्रिक्वेन्सी डोमेन स्केलिङ। कसरी हुन्छ भने इफ एक्स टी एन्ड एक्स जे ओमेगा आर फुरियर ट्रान्सफर्म पेयर देन एक्स ए टी इज द फुरियर ट्रान्सफर्म पेयर अफ 1 / एब्सोल्युट भ्यालु अफ ए एक्स जे ओमेगा बाई ए। यो हुन्छ स्टेटमेन्ट। यसलाई प्रुभ गर्ने त हो होइन। प्रुफमा फुरियर ट्रान्सफर्म अफ एक्स टी वी क्यान राइट एक्स जे ओमेगा एज वेल which is equal to x j omega. X j omega equal to we can write minus integral minus infinity to plus infinity x t e power minus j omega t dt. Then if we multiply t by at, that is the time domain scaling, that is the Fourier transform of x at equal to integral minus infinity to plus infinity x at e power minus j omega t dt. टाइम हाम्रो चाहिँ के छ त सिग्नललाई हामीले मल्टिप्लाई गरेको नि त सिग्नलको टाइममा। त्यसैले हामीले सिग्नलको टाइममा मात्रै पाइयो। यो एक्सपोनेन्सियलको टर्महरूमा हामीले गरिएन। किन गरिएन नि जान्नु पऱ्यो कि किन नगरेको रहेछ भनेर। मैले त सिग्नल इनपुट सिग्नल एक्सटीलाई गरेको नि त। एक्सपोनेन्सियल त इनपुट सिग्नल त होइन, एक्सटी हो। त्यसैले एक्सटीमा मात्रै एक्स एटी भयो। नाउ एटी इक्वल टु टाउ देन डिटी इक्वल टु डी टाउ बाई ए। हेर्ने हामीले डेरिभेटिभ गऱ्यो भने डिटी इक्वल टु डी टाउ हुन्छ होइन। भनेपछि सरी ए इन्टु डिटी इक्वल टु डी टाउ हुन्छ। सो डिटी इक्वल टु डी टाउ बाई ए यो आयो। अब हाम्रो के छ त टी टेन्स टु इन्फिनिटी छ भने टाउ पनि इक्वल टु इन्फिनिटी हुन्छ। अब टी इक्वल टु माइनस इन्फिनिटी हुँदा टाउ पनि माइनस इन्फिनिटी हुन्छ हो। अब केस यो फर्स्ट केसमा हेर्ने वेन ए इज ग्रेटर देन 0 फुरियर ट्रान्सफर्म अफ एक्स एटी इक्वल होइन। अब के छ त 1/a आयो। डिटी डी टाउ बाई ए इज अ कन्सट्यान्ट, त्यही भएर सुरुमा पनि ल्याउनु पाइयो। सबैले याद गर्ने है किन अगाडि ल्यायो भनेर। किन भन्दा हो यहाँ डी टाउ बाई ए लेख्नु पर्ने हो यहाँ, तर मैले के गरेँ त ए कन्सट्यान्ट हो त्यही भएर मैले सोझै अगाडि लैदिएँ। डी टाउ बाई ए नगरिकन डी टाउ गरेँ। यहाँ 1/a यता डी टाउ छ, यसमा कन्फ्युजन हुनु भएन। अब इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एक्स एटी इक्वल टु टाउ गरेपछि यो एटीको ठाउँमा मैले टाउ लेख्न पाएँ। ई पावर माइनस जे ओमेगा होइन। अब हेर्ने अब टी भनेको कति हुन्छ, टी इक्वल टु टाउ बाई ए हो। ई पावर माइनस जे ओमेगा टी टीको ठाउँमा टाउ बाई ए हुन्छ। टाउ बाई एलाई मिलाएर यहाँ ई पावर माइनस जे ओमेगा बाई ए गरेको डी टाउ। अब 1/a भइहाल्यो। अब यो यसमा हेर्ने म यसमा अलिकति मिलाउँछु।
यसलाई मैले कर्ली ब्राकेटबाट लेखिदिन्छु अब। सरी, कर्ली ब्राकेट लेख्छु भने कति नराम्रो पनि निस्क्यो है। यहाँ के हुन्छ त भन्दाखेरि ओमेगा बाई ओमेगा हुँदा एक्सजी ओमेगा मात्रै हुन्छ। ओमेगा माइनस ओमेगा माइनस ओमेगा नट हुँदा एक्सजे ओमेगा माइनस ओमेगा नट थियो फ्रिक्वेन्सी सिफ्टिङमा। भनेदेखि अब यहाँ के छ त ओमेगा बाई ए छ भने एक्स अफ जे ओमेगा बाई ए हुन्छ टाइम स्केलिङमा। भनेपछि फ्रिक्वेन्सी डोमेनमा पनि स्केलिङ हुने रहेछ। अनि 1/a ले मल्टिप्लाई गर्नु पर्यो। किन भन्दा यो करिब यो ब्राकेटमा भएको यो टर्म भनेको हाम्रो फुरियर ट्रान्सफर्मको एनालाइसिस इक्वेसन हो हैन। अब यहाँ ओमेगा मात्र भएकै भएदेखि एक्स जे ओमेगा हुन्थ्यो। ओमेगा माइनस ओमेगा नट थियो फ्रिक्वेन्सी सिफ्टिङमा, एक्स जे ओमेगा माइनस ओमेगा नट थियो भने यहाँ ओमेगा बाई ए छ भने एक्स जे ओमेगा बाई ए हुनु पर्यो हैन। यो लजिक चाहिँ तिमीले अलि राम्रोसँग याद गर्नु पर्यो। अब मैले फुरियर सिरिजमा कन्टिन्युस टाइम डिस्क्रिट टाइम यहाँ पनि बताएँ। अब फेरि डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्ममा पनि आउँछ, याद गर्नुपर्छ। यो एज लेस देन 0 को केसमा एज ग्रेटर देन 0। अब एज लेस देन 0 छ भने यसैमा हाम्रो के हुन्छ त -1/a एक्स अफ जे ओमेगा बाई ए आउँछ। अब दुईटालाई मिलाएर लेख्नु पर्यो भने के छ त यो एक्स जे ओमेगा बाई ए एक्स जे ओमेगा बाई ए सेम छ। भनेपछि मैले 1/a लाई मात्र मैले मोडुलस लेखिदिएँ भने यो बाई कम्बाइनिङ एक्स एटी फुरियर ट्रान्सफर्म पेयर विथ 1/मोडुलस ए एक्स जे ओमेगा बाई ए प्रुभ हुने रहेछ। यो हामीले गर्न पाइयो। अब के गरेको छ त यहाँ राम्रोसँग हेर्ने, द टाइम स्केलिङ प्रपर्टी स्टेट्स द्याट द टाइम कम्प्रेसन अफ अ सिग्नल रिजल्ट्स इन इट्स स्पेक्ट्रल एक्सपान्सन एन्ड भाइस वर्सा। टाइममा हामीले चाहिँ कम्प्रेसन गर्न लाग्यो भने फ्रिक्वेन्सीमा के हुने रहेछ त एक्सपान्सन, र टाइममा हामीले एक्सपान्सन गऱ्यो भने फ्रिक्वेन्सीमा कम्प्रेसन हुन्छ। किन भन्दा एफ इक्वल टु 1/t हो या टी इक्वल टु 1/f हो या टी इक्वल टु 2π/ओमेगा नट हुन्छ। एफलाई 2πले मल्टिप्लाई गऱ्यो भने 2πf हुनु पर्यो हैन। वास्तवमा भनेको फ्रिक्वेन्सी इज रेसिप्रोकल अफ टाइम, हामीले त्यसरी जान्नुपर्ने हुन्छ। तिमीलाई थाहा छ टाइम रिभर्सल भनेर भन्यो भने टी इक्वल टु -t गर्ने हो। इन एक्सटी थियो भने टीको ठाउँमा -t गरेपछि एक्स -t हुन्छ। यहाँ पनि गरेको हो, फुरियर सिरिजको केसमा कन्टिन्युस टाइम डिस्क्रिट टाइम दुवैमा गरेको छ हैन। डी माइनस एन लेखेको थियो, याद छ। एक्सटिएन इफ एक्सटी एन्ड डिएन आर फुरियर सिरिज पेयर देन एक्स -t इज द फुरियर सिरिज पेयर विथ डी माइनस एन भने लेखिएको थियो। डिएन भनेको हाम्रो यहाँ एक्स जी ओमेगा हो फुरियर ट्रान्सफर्ममा, अरू त केही छैन। अब यसलाई सिम्पली के गरिदिने त भन्दाखेरि फ्रम द टाइम स्केलिङ प्रपर्टी वी हेभ, टाइम स्केलिङ प्रपर्टीमा यो प्रुभ गरेको। अब मैले के गरिदिन्छु ए इक्वल टु -1 गरिदिन्छु। ए इक्वल टु -1 गरिदिए पनि अब यो त माइनस प्लस जे लेखे पनि 1 नै हुने भयो यो। भनेपछि एक्स -t एको ठाउँमा -t भयो भने -1 भयो भने एक्स -1 इन्टु टी भनेको -t एक्स -t भयो। एक्स भयो यता ए इक्वल टु -1 लाग्यो भने एक्स माइनस जे ओमेगा भयो। सबभन्दा सजिलो हैन। धेरै किन यता अधिक गर्नु पर्यो र, छोटो मिठो हामीले प्रुभ गर्न पाइयो। एक्स माइनस जे ओमेगा भनेको एक्स एक्सटेरिस्क जे ओमेगा। द टाइम रिभर्सल इन सिग्नल एक्सटी रिजल्ट्स इन अ टाइम रिभर्सल अफ द करेस्पोन्डिङ सिक्वेन्स अफ फुरियर सिरिज कोफिसियन्ट्स। यहाँ त्यही हो फुरियर सिरिजको लागि। फुरियर सिरिजको मैले चाहिँ यहाँ कपी पेस्ट गरेँ यो सेन्टेन्स, फुरियर ट्रान्सफर्म कोफिसियन्ट्स हो है यो। हामी त अहिले फुरियर ट्रान्सफर्म पढेको नि, फुरियर सिरिजमा पनि त्यही हुन्छ क्या। ठिकै भएछ यो, अलिकति यहाँ अलि एरर आएर नि ठिक छ। मैले त्यहाँ त्यो स्लाइडबाट यो लाइन यो हैन मैले चाहिँ लिएको। मान्छे फुरियर सिरिज कोफिसियन्टमा पनि के हुन्छ त हामीले टाइम रिभर्सल गऱ्यो भने टाइम डोमेनमा फ्रिक्वेन्सी डोमेनमा या तिम्रो चाहिँ फुरियर सिरिज कोफिसियन्ट पनि हाम्रो चाहिँ टाइम रिभर्सल हुन्थ्यो डी माइनस एन हुन्थ्यो भने यसमा एक्स माइनस जी ओमेगा छ। फुरियर ट्रान्सफर्ममा पनि भनेको फुरियर ट्रान्सफर्म कोफिसियन्ट लेख्नु पर्यो यहाँ। भनेपछि कसरी टाइम रिभर्सल इन सिग्नल एक्सटी रिजल्ट्स इन टाइम रिभर्सल अफ द करेस्पोन्डिङ सिक्वेन्स अफ
फुरियर ट्रान्सफर्म कोफिसियन्ट्स हुने भयो। ल हेर, फुरियर सिरिज छ भने फुरियर सिरिज कोफिसियन्ट्स, फुरियर ट्रान्सफर्म छ भने फुरियर ट्रान्सफर्म कोफिसियन्ट्स भनेपछि यो त एउटै हो हैन। यो फुरियर ट्रान्सफर्म कोफिसियन्ट हो, टाइम रिभर्सल भयो। एक्स जी ओमेगामा एक्स माइनस जी ओमेगा, फुरियर सिरिज कोफिसियन्ट भनेको डिएन हो भनेपछि डी माइनस एन हुनु पर्यो। यहाँ त्यही त रहेछ। त्यहाँ पनि केसेस थियो इभन अड। इभन हुँदा फेरि एक्स माइनस टी इक्वल टु एक्स टी। अब मैले यहाँ एक्स टी लेख्न पाउँछु भनेपछि एक्स माइनस जी ओमेगा इक्वल टु एक्स जी ओमेगा लेख्न पाइयो। एक्स माइनस टी इक्वल टु एक्स टी लेख्नु भनेको के हो त, दिस इक्वल टु पनि मैले दिस लेख्न पाएँ नि त डाइरेक्ट होइन। एक्स माइनस जे इक्वल टु एक्स जी ओमेगा, त्यही कुरा बताएको थिएँ डी माइनस एन इक्वल टु डिएन हुन्छ इभनमा भनेर। अब अड सिग्नल छ भने एक्स माइनस टी इक्वल टु माइनस एक्स टी हुन्छ। एक्स माइनस टी छ भने यहाँ मैले माइनस एक्स टी गर्न पाएँ। एक्स टीको फुरियर सिरिज कोफिसियन्ट एक्स जी ओमेगा हुन्छ। एक्स माइनस टीको एक्स माइनस जी ओमेगा छ भने एक्स माइनस जी ओमेगा भनेको कति इक्वल टु माइनस एक्स जी ओमेगा हुनु पऱ्यो नि। माइनस एक्सटी गरेपछि यहाँ माइनस भएपछि यहाँ पनि त माइनस आउनु पऱ्यो। त्यसैले एक्स माइनस जे ओमेगा इक्वल टु माइनस एक्स जे ओमेगा, एक्स माइनस जे ओमेगा इक्वल टु माइनस एक्स जे ओमेगा, डी माइनस एन इक्वल टु माइनस डिएन गरिएको थियो। यहाँ पनि हेर्ने तिमीहरूको फुरियर सिरिजमा पनि कन्जुगेसन एन्ड कन्जुगेट सिमेट्री प्रपर्टी थियो, यहाँ पनि त्यही छ। फुरियर सिरिजको कन्जुगेट एन्ड कन्जुगेट सिमेट्री प्रपर्टीमा यहाँ डिएन थियो, यहाँ डी माइनस एन एस्टेरिस्क थियो। त्यति चेन्ज रहेछ। ल हेर, केही त चेन्ज गरेकै छैन भने मैले अब यो सबै प्रोसेस एउटै हो। मैले नयाँ केही नपढाएको रहेछु भने यहीँबाट प्रुभ भयो। त्यही भएर के गर्ने त, आफ्नो आफ्नो इक्वेसन राख्ने भनेर कतिपटक भन्थेँ तिमीहरूलाई। यो कन्टिन्युस टाइममा पनि आउँछ, डिस्क्रिट टाइममा पनि आउँछ फुरियर सिरिज फुरियर ट्रान्सफर्मको। त्यसमा आफ्नो आफ्नो इक्वेसन राख्ने भनेर सम्झेको। एक्सटी भन्यो भने फुरियर ट्रान्सफर्ममा यहाँ एक्स जी ओमेगा फुरियर ट्रान्सफर्म पेयर भयो। फुरियर सिरिज हो भने डिएन फुरियर सिरिज पेयर हुन्छ कन्टिन्युस टाइमको लागि। डिस्क्रिट टाइम थियो भने एक्सएन हुन्छ, डी के हुन्थ्यो। डिकेको ठाउँमा डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्ममा के हुन्छ भनेर हेर्नु पऱ्यो, एक्स ई पावर जे ओमेगा हुन्छ होइन। त्यो सम्झिनु पऱ्यो भनेपछि आफ्नो आफ्नो इक्वेसन सम्झिने भनेको त्यो। अब फुरियर सिरिजमा फुरियर सिरिजको एनालाइसिस इक्वेसन हुन्थ्यो डिएन इक्वल टु 1/t नट इन्टिग्रल माइनस टी नट बाई 2 टु प्लस टी नट बाई 2 एक्स टी ई पावर माइनस जेएन ओमेगा नट टी डिटी गरिन्थ्यो। यहाँ फुरियर ट्रान्सफर्म अफ एक्स टी इक्वल टु इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एक्स टी ई पावर जे माइनस जे ओमेगा टी डिटी। अब के गर्ने, दुवै साइडमा लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड दुवै साइडमा मैले के गर्ने, कम्प्लेक्स कन्जुगेट लिने हो। फुरियर ट्रान्सफर्म अफ एक्स टीको हामीले कम्प्लेक्स कन्जुगेट दिँदा फेरि फुरियर ट्रान्सफर्म अफ एक्स एस्टेरिस्क टी हुने भयो। एस्टेरिस्क भनेको कम्प्लेक्स कन्जुगेट दिएको, यो पुरै हामीले कम्प्लेक्स कन्जुगेट लेखियो यी। अब खोल्दा फेरि के छ त, यो ठिक छ, एक्स टीको ठाउँमा एक्स एस्टेरिस्क टी आयो भने यो एक्सपोनेन्सियल भनेको हाम्रो यहाँ छ इमेजिनरी टर्म माइनस जे छ भने जे इक्वल टु माइनस जे गर्नु पऱ्यो। माइनस इन्टु माइनस प्लस भएर ई पावर जे ओमेगा टी डिटी भयो। फेरि मैले के गर्छु त, यो इन्टिग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी एक्स एस्टेरिस्क टी ई पावर माइनस जे माइनस ओमेगा टी डिटी। के भनेको थिएँ यो केसमा कतिपटक भने, यहाँ ओमेगा छ भने एक्स जे ओमेगा, ओमेगा बाई ए हुँदाखेरि एक्स जे ओमेगा बाई ए, ओमेगा माइनस ओमेगा नट हुँदाखेरि एक्स जे ओमेगा माइनस ओमेगा नट थियो भने माइनस ओमेगा छ भनेदेखि एक्स माइनस जे ओमेगा हुनु पर्यो। अब एक्स टी एक्स एक्सटेरिस्क टी भएपछि एक्स एस्टेरिस्क आयो माइनस जे ओमेगा, प्रुभ भयो। डी माइनस एन एस्टेरिस्क प्रुभ गरिएको थियो। Therefore this and conjugate symmetry for real signals if xt is real, यो पनि लेखेको छ फुरियर सिरिजमै पढाइसकेको चिज हो। xt and x asterisk आर इक्वल। रियल सिग्नल छ भने रियल पार्ट मात्रै हुन्छ, रियल पार्ट मात्रै छ भनेदेखि कम्प्लेक्स कन्जुगेटसँग इक्वल हुन्छ त्यो सिग्नल। जेड इक्वल टु ए प्लस आइबी छ भने जेड एस्टेरिस्क इक्वल टु ए माइनस आइबी हुने हो। अब आई नै अब बीको टर्म नै जिरो छ भने आइबीको टर्म जिरो हुन्छ भनेपछि जेड इक्वल टु ए जेड एस्टेरिस्क इक्वल टु पनि ए नै हुन्छ। इमेजिन टर्म छैन भने रियल टर्म मात्र छ भने कम्प्लेक्स कन्जुगेट त्यो इक्वल हुन्छ सिग्नल है। त फुरियर सिरिजमा पनि बताएको थिएँ, अहिले पनि बताइदिएँ। अब डिएनको ठाउँमा मैले
एक्स जे ओमेगा डी माइनस एनको ठाउँमा एक्स माइनस जे ओमेगा डिएन एस्टेरिस्कको ठाउँमा एक्स डी एक्स जे ओमेगा एस्टेरिस्क डी माइनस एन एस्टेरिस्कको ठाउँमा एक्स माइनस जे एस्टेरिस्क लेखेको छ, अरू एउटै छ। यो मैले पढाइसकेको छु फुरियर सिरिजमा। किन भन्दा फुरियर सिरिजमा पनि यो कन्टिन्युस टाइममा पनि हेऱ्यो, डिस्क्रिट टाइममा पनि। अब अहिले पनि एकपल्ट त्यसरी तँ पुरै रिभाइज गरिदिएपछि त तिमीले आफ्नो कपी कलम लिने, फुरियर सिरिजको हेर्ने भिडियो होइन, अनि त्यसपछि यो राख्ने हो। त्यसरी हुँदैन, पढ्नुपर्छ आफैले पनि। यो अड सिग्नलको केसमा पनि ठ्याक्कै यो एक्स जे ओमेगा इक्वल टु डिएन, अनि जहाँ जहाँ माइनस छ माइनस, प्लस छ प्लस गर्दै लिएर जाऊ, एस्टेरिस्क भएको ठाउँ एस्टेरिस्क गर्दै लिएर जाऊ, एउटै हुन्छ। यो पढाइसकेको चिज हो। मैले धेरै यसमा चाहिँ मैले फोकस गरिनँ। अब 2 पटक पढाइसकेँ, तेस्रो पटक पुरै चाहिँ तिमीहरूलाई लजिक बताएपछि त भइहाल्यो त। आफूले पढ, नजाने फेरि सोध। डुअलिटी और सिमेट्री property, if xt and xj omega are Fourier transform pair, then look at here. This is the capital X. xt is Fourier transform pair with 2 pi x minus j omega. यहाँ क्यापिटल एक्स छ, यहाँ स्मल एक्स छ नि। यसमा के गर्छ त भन्दाखेरि टाइम डोमेन र फ्रिक्वेन्सी डोमेनमा हामीले चेन्ज गरिन्छ। यो जे ओमेगाको ठाउँमा टी लेख्ने हो, यो स्मल टीको ठाउँमा जे ओमेगा लेख्ने हो। त्यसरी आउँछ। यसले के गर्छ त भन्दाखेरि यो प्रपर्टिजको इम्पोर्टेन्स के हो त भन्दाखेरि वी क्यान इन्टरचेन्ज द वेभ सेप of the time domain and frequency domain signal. This is the duality property or symmetry property. We have xt, your synthesis equation bio equal to 1 over 2 pi integral minus infinity to plus infinity x j omega e power j omega t d omega. Now put t equal to minus t, we have x minus t equal to 1 over 2 pi integral minus infinity to plus infinity x j omega e power minus j omega t d omega. Now interchanging t and omega, we get x minus j omega equal to 1 over 2 pi integral minus infinity to plus infinity xt e power minus j omega t dt. के गरिदियो त यहाँ पुट t इक्वल टु माइनस टी छ, माइनस टी गर्यो होइन। अब हाम्रो यो प्लस ओमेगा टीको ठाउँमा यहाँ पनि माइनस टी भयो है। अब इन्टरचेन्ज गरेको टी र ओमेगा, टी र ओमेगा इन्टरचेन्ज गऱ्यो, यहाँ माइनस टी छ भने टीको टी मात्र भएको ठाउँमा यो सिग्नलमा हामीले चाहिँ एक्स माइनस जी ओमेगा गरियो। यहाँ अलरेडी जे छ अपरेटर, त्यही भएको पर यहाँ फेरि के हुन्छ त तिम्रो टीको ठाउँमा ओमेगा, ओमेगाको ठाउँमा टी गर्दा फेरि आखिर यही टर्म आउँछ है, कन्फ्युज नहुने नि यसमा फेरि। अनि यो जी ओमेगा इक्वल टु टी भयो, टी इक्वल टु जे ओमेगा भयो सिग्नलको केसमा। एक्सपोनेन्सियलको टर्मको केसमा टी र ओमेगा चाहिँ चेन्ज गर्दा फेरि एउटै हो, टी इक्वल टु जे ओमेगा इक्वल टु टी गर्यो, आखिरमा आउने त्यही हो। र डी ओमेगाको ठाउँमा डिटी हुन्छ, टी र ओमेगालाई इन्टरचेन्ज गरेको हो नि त्यही। अब यो 2 पाई यता आउँदा फेरि 2 पाई एक्स माइनस जे ओमेगा आयो नि त। यो 2 पाई एक्स माइनस जे ओमेगा चाहिँ आएछ यहाँ होइन। त्यही भएर यहाँ माइनस छ नि, त्यही भएर माइनस गरेको पहिला माइनस लियो, यहाँ पुट इक्वल टु माइनस टी गरियो। त्यसपछि के रहेछ त भन्दाखेरि यो माइनस टी पनि यहाँ किन गरियो त भन्दाखेरि यो एक्स स्मल छ, त्यही भएर एक्स टी त हाम्रो टाइम डोमेन सिग्नल यहाँ छ, पहिला माइनस टी गर्ने। अनि त्यसपछि बल्ल फेरि टी र ओमेगालाई इन्टरचेन्ज गरिदियो भने बल्ल एक्स माइनस जे ओमेगा आउने रहेछ। 2 पाई भनेको फर्मुला अनुसार आयो यहाँ, यी यता गयो 2 पाई, यता बाँकी रह्यो के इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एक्स टी ई पावर माइनस जे ओमेगा टी डिटी भनेको के हो, एक्स माइनस यो भनेको के हो त फुरियर ट्रान्सफर्म अफ एक्स टी या एक्स जे ओमेगा हो। एक्स जे ओमेगा नलेखिकन फुरियर ट्रान्सफर्म अफ एक्स टी लेखियो, यसमा यो पाइन्छ। फुरियर ट्रान्सफर्म अफ एक्स टी भनेको एफटी अफ एक्स टी इक्वल टु एक्स जे ओमेगा लेखिन्थ्यो। भनेपछि एक्स जे ओमेगाको ठाउँमा मैले फुरियर ट्रान्सफर्म अफ एक्स टी पनि लेख्न पाउने रहेछु हो। यो पोइन्ट चाहिँ यो प्रपर्टीमा याद गर्नु पऱ्यो। भनेपछि अब यसले इक्वल टु हटाउनु पऱ्यो भने के छ त यो एफटी पनि हट्छ, यो आयो यहाँ यी। भनेपछि अब के छ त यो एक्सटी यता लिएर आएँ, त्यसपछि यो चाहिँ यता आयो, पेयर अफ रिलेसनसिपमा भयो। भनेपछि यो लेख्नु, मैले यो लाइन लेख्नु र यो लाइन लेख्नु जहिले पनि एउटै हो, धेरै पटक भनिसकेँ।
नोटमा हेर्ने अहिले मैले बताएको कुरा यहाँ छ दिस प्रपर्टी टेल्स द्याट द सेप अफ द सिग्नल इन द टाइम डोमेन एन्ड फ्रिक्वेन्सी डोमेन क्यान बी इन्टरचेन्ज एन्ड द भेरिएबल्स क्यान बी इन्टरचेन्ज वाइ होइन भेरिएबल इन्टरचेन्ज गरियो किन गरियो भनेर त्यसो किन गर्न सकिने रहेछ त बिकज द फुरियर ट्रान्सफर्म इज अ डिफाइनाइट इन्टिग्रल where the variables of integrations are dummy variables. That's why we can change in the case of definite integral. Now 8 is the convolution, time domain convolution. Convolution को definition, convolution property त फुरियर सिरिजमा पनि दुवै केसमा पढाएको हो। अनि यो त एउटा च्याप्टर पढ्नै बाँकी छ, यो सकेपछि पढाउँछु। च्याप्टर 2 मा कन्भोल्युसन नै पढ्ने हो, कन्टिन्युअस टाइममा पनि डिस्क्रिट टाइममा पनि। व्हाट इज कन्भोल्युसन, कहिलेकाहीँ डिफाइन कन्भोल्युसन भन्छ, त्यसैले यो डेफिनेसन लेखिदिएको यो। सो कन्भोल्युसन इज अ म्याथमेटिकल अपरेसन and it is used to express the input output relationship of a linear time invariant in short form LTI system. Mathematically it is defined as यो च्याप्टर यसपछिको च्याप्टरमा डिटेलमा पुरै यो एउटा च्याप्टरै पढिन्छ है। y इक्वल टु इंटीग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी x1 टाउ x2 t माइनस टाउ डी टाउ। र तिमीले म्याथमेटिक्समा पनि पढेको छ यो प्रपर्टिज, मलाई थाहा छ राम्रोसँग। where x1t equal to input signal to the LTI system, x2t the impulse signal, or the impulse response of the LTI system. Inverse Fourier transform of the frequency response as j omega is the impulse response. अब यो तिमीहरूले पढेको हुँदैन, इलेक्ट्रोनिक्स कम्प्युटरलाई अलि सजिलो हुन्छ बुझाउन, किनभने इलेक्ट्रिक सर्किट थ्योरी भन्ने पढ्ने बेलामा लेख्छ, तर यो मैले सबै डिटेलमा च्याप्टर 2 मा अनि यसपछिको च्याप्टर पढाउँदा फेरि मैले यो सबै डिटेलमा पढाउनु पर्ने हुन्छ, त्यति बेला फर्दर सबै क्लियर हुन्छ। अहिले म्याथमेटिक्समा जे बुझेछ त्यही अनुसार बुझ्ने। यहाँनिर इनपुट आउटपुट रिलेसनसिप अफ अ हुनुपर्ने आई भएछ हो, यहाँ एउटा नै इरर यहाँनिर भेटेँ है, एउटा यसमा हो, नत्र मैले खासै यसमा इरर भेटेन। यो स्लाइडमा पुरै स्लाइडहरू यसको रिभाइज गर्न लागेको अघिल्लो वर्षको भन्दा अहिले चित्त नबुझेर। Statement it states that the convolution in the time domain is equivalent to the multiplication of their spectrum of the more than one signal in frequency domain. Mathematically, if बल्ल म स्टेटमेन्टमा आए कन्भोल्युसन प्रपर्टीको टाइम डोमेनको कन्भोल्युसन फ्रिक्वेन्सी डोमेन मल्टिप्लिकेसन हुन्छ, टाइम डोमेनको सिम्पल मल्टिप्लिकेसन फ्रिक्वेन्सी डोमेनमा कन्भोल्युसन हुन्छ भनेर मैले बताएको थिएँ फुरियर सिरिज पढाउने बेलामा। त्यही पढिसकेको छ यो सबै। फरक त्यति हो कि त्यहाँ हामीले कन्भोल्युसन पनि हामीलाई एउटा पिरियडभित्र गर्नु पर्थ्यो, त्यसैले इन्टिग्रल माइनस टी नेट बाई 2 टु प्लस टी नेट बाई 2 गरिएको थियो, या इन्टिग्रेसन ओभर अ पिरियड टी नेट मात्रै लेखेको थिएँ, नोटेसनमा केही फरक पर्दैन। होइन एक्सटी एन्ड एक्स जे ओमेगा आर फुरियर ट्रान्सफर्म पेयर, एचटी एन्ड एच जे ओमेगा आर फुरियर ट्रान्सफर्म पेयर, एन्ड yt and yj omega are Fourier transform pair, then yt which is equal to convolution of the time domain signals xt and st, where xt is the input signal, st is the impulse response of LTI system, and yt is the response of the overall system. And this is the Fourier transform pair of yj omega. This is the equal to xj omega into hj omega. हो, यहाँ यो एस्टेरिस्क भनेको कन्भोल्युसन सिम्बोल हो। एक्सटी टाइम डोमेन सिग्नल हो, इनपुट सिग्नल हो, एसडी टाइम डोमेन इम्पल्स रेस्पोन्स हो भने यो दुईटा सिग्नलको बिचको कन्भोल्युसन अपरेसन हो। त्यसको फुरियर स्पेक्ट्रममा गयो भने वाइजे ओमेगा भनेको वाइटीको फुरियर ट्रान्सफर्म भयो, एक्सजे ओमेगा एक्सटीको फुरियर ट्रान्सफर्म भयो, एचजे ओमेगा एचटीको फुरियर ट्रान्सफर्म भयो भनेपछि एक्सजे ओमेगा र एचजे ओमेगा सिम्पल मल्टिप्लिकेसन छ, त्यही लेखेको छ यहाँ। फुरियर सिरिजमा पनि त्यही बताएको थिएँ। प्रुफ वी हेभ फुरियर ट्रान्सफर्म अफ yt इक्वल टु इंटीग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी yt e पावर माइनस जे ओमेगा टी dt। yt भनेको ठाउँ एक्सटी र एसटीको कन्भोल्युसन लेख्न पाइयो। अब कन्भोल्युसनको फर्मुला भनेको अनुसार के छ त, yt इक्वल टु फेरि के हुन्छ त, इन्टिग्रल माइनस
इन्फिनिटी टू प्लस इन्फिनिटी एक्स टाउ एस टी माइनस टाउ टी टाउ वाइटी भनेको फेरि कन्भोल्युसन बिट्विन एक्सटी एन्ड एसटी हो। त्यसैले यो कन्भोल्युसन बिट्विन एक्सटी एन्ड एसटी भनेको कन्भोल्युसनको डेफिनेसन अनुसार मैले इन्टिग्रल माइनस इन्फिनिटी टू प्लस इन्फिनिटी एक्स टाउ एस टी माइनस टाउ गरेँ डी टाउ। अनि एस टी माइनस टाउ भनेको यसमा के गर्नु त टाइम सिफ्टिङ प्रपर्टी युज गर्ने। फुरियर सिरिजमा पनि यही गरेको थियो कन्भोल्युसनमा, हेर्ने याद गर्ने राम्रोसँग है। त्यही भएर लजिक चेन्ज हुँदैन, आफ्नो आफ्नो इक्वेसन चेन्ज हुने हो। Therefore, Fourier transform of y t equal to integral minus infinity to plus infinity xt र st को कन्भोल्युसन को यहाँ लेखेँ यी आयो इंटीग्रल माइनस इन्फिनिटी टू प्लस इन्फिनिटी एक्स टाउ एस टी माइनस टाउ डी टाउ ई पावर माइनस जे ओमेगा टी डिटी। यो हेर्ने राम्रोसँग हेर। यो कर्ली ब्राकेट जुन इनर कर्ली ब्राकेट छ यो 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 भनेको एक्सटी र एसटी को कन्भोल्युसनको फर्मुला मात्र लेखेको योभन्दा अगाडिको यो इक्वेसनमा एक्सटी र एसटीको जुन कन्भोल्युसन छ त्यसमा मैले यसलाई मात्र रिप्लेस गरेको। किन वाइटी इक्वल टु के छ त यहाँ यहाँ हेर्ने एक्सटी र एसटीको कन्भोल्युसन छ त्यो मैले राखेँ त्यति। यहाँ अरू मैले केही चेन्ज गरेको छैन। त्यसपछि इन्टिग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी एक्स टाउ मैले अगाडि लिएँ भने अब यो इन्टिग्रेसन यहाँ आयो बल्ल। यहाँ बुझ्नको लागि तिम्रो के हो त भन्दाखेरि हो यो मैले अहिले जुन लेजर युज गरिरहेको छु यो भनेको यो हो। त्यसैले यो इन्टिग्रल होइन, यो इन्टिग्रल यता आउँछ, यो इन्टिग्रल यता जान्छ। इन्टिग्रल माइनस इन्फिनिटी टू प्लस इन्फिनिटी एच टी माइनस टाउ ई पावर माइनस जे ओमेगा टी डिटी डी टाउ हो। यो टाइम सिफ्टिङ प्रपर्टी युज गरेको यसमा एक्स टी माइनस टी नट थियो। एक्स टी माइनस टी नट हुँदा टाइम सिफ्टिङ प्रब्लम के थियो फ्रिक्वेन्सी सिफ्टिङमा ई पावर एक्स जे ओमेगा ई पावर माइनस जे ओमेगा नट जे ई पावर माइनस जे ओमेगा टी नट थियो। भनेपछि टी नटको ठाउँमा टाउ छ ई पावर माइनस जे ओमेगा टाउ हुनु पऱ्यो। भनेपछि यो भनेको टाइम सिफ्टिङ प्रपर्टीबाट कति हुन जान्छ त ई पावर माइनस जे ओमेगा टाउ अनि एक्सटीको ठाउँमा एक्स जे ओमेगा हुन्थ्यो भने एच टी भइसकेपछि एच जे ओमेगा भयो। बुझ्नुपर्छ कि यस्तो कुराहरू। एक्स टी माइनस टाउ हुन्थ्यो भनेदेखि ई पावर माइनस जे ओमेगा सरी एच टी माइनस टाउको ठाउँमा एक्स टी माइनस टी नट थियो हाम्रो टाइम सिफ्टिङ प्रपर्टीमा यही इक्वेसनमा केही चेन्ज थिएन। त्यति बेला ई पावर माइनस जे ओमेगा टी नट एक्स जी ओमेगा गरेको एक्स लेख्नको लागि हाम्रो यहाँ पनि एक्स थियो। भनेपछि स्मल एच छ भने फ्रिक्वेन्सी डोमेनमा क्यापिटल हुने हो। एक्स हुँदा क्यापिटल एक्स थियो भने एच हुँदा फेरि क्यापिटल एच हुनु पऱ्यो र टी माइनस टी नट हुँदा फेरि ई पावर माइनस जे ओमेगा टी नट थियो भने टी माइनस टाउ हुँदा ई पावर माइनस जे ओमेगा टाउ हुनु पऱ्यो। यही यहाँ चेन्ज छ, अरू केही छैन, अरू सेम छ। भनेपछि अब फुरियर ट्रान्सफर्म अफ वाइ टी इक्वल टु यो इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एक्स टाउ पनि आयो ई पावर माइनस जे ओमेगा टाउ। अब मैले यो कर्ली ब्राकेटभित्र भएकोलाई के लेख्न पाउँछु यो टर्मले लेख्न पाउँछु फ्रम द फ्रिक्वेन्सी सरी टाइम सिफ्टिङ प्रपर्टी ई पावर माइनस जे ओमेगा टाउ एच जे ओमेगा डी टाउ। अब एच जे ओमेगा के भयो त यहाँ टाउ चाहिँ भेरिएबल सी होइन भ्याल्यु चेन्जेबल भएपछि मैले एच जे ओमेगालाई अगाडि लेख्न पाउँछु। भनेपछि इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एक्स टाउ ई पावर माइनस जे ओमेगा टाउ डी टाउ हो। यो एच जे ओमेगा है हो यो लेख्नुपर्छ यहाँ एक्स भएछ एच हो यो। भनेपछि अब यो एच जे ओमेगा भयो भनेपछि यो कर्ली ब्राकेटभित्र भएको भनेको एक्स जे ओमेगा हो। भनेपछि फुरियर ट्रान्सफर्म अफ वाइ टी इक्वल टु एक्स जे ओमेगा इन्टु एच जे ओमेगा इक्वल टु वाइ जे ओमेगा। फेरि अब फुरियर ट्रान्सफर्म अफ वाइ टी भनेको के हो त वाइ टीको ठाउँमा फेरि यो अब यो यसलाई हटाउनु पऱ्यो भनेदेखि इक्वल टु साइन हटाउनु पऱ्यो भनेदेखि यो पेयर अफ रिलेसनसिपमा आउने भयो। भनेपछि वाइ टी भनेको के हो त वाइ टी इक्वल टु एक्स टी कन्भोल्युसन बिट्विन एक्स टी एन्ड एच टी is the Fourier transform pair with yj omega. What is yj omega? It is equal to the multiplication of simple multiplication of the spectrum of the input signal and the impulse response. This is called the frequency response. यो आउँछ पछि यो भयो एकदम इम्पोर्टेन्ट प्रपर्टी। यो पनि सोधिरहेको छ नि मल्टिप्लिकेसन प्रपर्टी पनि सोधिरहन्छ फुरियर ट्रान्सफर्मबाट, सबैले याद गर्ने है। अब
दुईटा छ, दुईटा मात्रै यो 9 र 10 भ्याइहाल्छु। नआत 2-3 मिनट मैले लिन्छु, धेरै टाइम लाग्दैन। मल्टिप्लिकेसन भनेको फ्रिक्वेन्सी डोमेनमा कन्भोल्युसन हुने हो। टाइम डोमेनमा मल्टिप्लाई गर्दा दुईटा सिग्नललाई फ्रिक्वेन्सी डोमेनमा कन्भोल्युसन हुने रहेछ। टाइम डोमेनमा कन्भोल्युसन गर्दा फ्रिक्वेन्सी डोमेनमा सिम्पल मल्टिप्लिकेसन भयो। ठ्याक्कै त्यसको रिभर्स के भयो त, टाइम डोमेनमा सिम्पल मल्टिप्लाई गर्दाखेरि दुईटा सिग्नललाई फ्रिक्वेन्सी डोमेनमा त्यसको स्पेक्ट्रमहरूको कन्भोल्युसन हुने रहेछ है। त्यही कुरा हामीले प्रुभ गर्ने हो। अब म माथिको स्टेटमेन्ट पनि पढिनँ। पिटी पिजे ओमेगा छ, क्युटी क्युजे ओमेगा छ। फुरियर ट्रान्सफर्म पेयरको रूपमा बोलिरहेछु। आरटी र आरजे ओमेगा छ भने इफ आरटी इक्वल टु पिटी इन्टु क्युटी द फुरियर ट्रान्सफर्म पेयर विथ आरजे ओमेगा इक्वल टु 1/2 and the frequency domain convolution between pj omega and qj omega. अब इसको प्रूफमा जानु पर्यो। वी नो फुरियर ट्रान्सफर्म अफ आरटी इक्वल टु इंटीग्रल माइनस इन्फिनिटी टू प्लस इन्फिनिटी आरटी ई पावर माइनस जे ओमेगा टी डिटी। आरटी इक्वल टु वी क्यान राइट पिटी इन्टु क्युटी, पिटी इन्टु क्युटी यहाँ आयो। अब पिटी भनेको के हो त भन्दाखेरि यसको चाहिँ सिन्थेसिस इक्वेसन लेख्नु पर्यो। पिटी इक्वल टु 1/2 इंटीग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी। राम्रोसँग सुन्ने है, मैले ओमेगाको ठाउँमा ल्याम्डा लेखेको छु। किन भन्दाखेरि अब यहाँ पनि ओमेगा छ भने यसमा पनि फेरि त्यही भेरिएबल फ्रिक्वेन्सी भेरिएबल त्यही लेखेँ भनेदेखि पछि 0 आउँछ, मिल्दैन। त्यही भएर न्यू फ्रिक्वेन्सी भेरिएबल ल्याम्डा फर पिटी। पी जे ओमेगा ई पावर जे ओमेगा टी डी ओमेगाको ठाउँमा यहाँ मैले ओमेगाको ठाउँमा ल्याम्डा लेखेँ अनि यो पीटीको ठाउँमा यो लेख्न पाइयो, कर्ली ब्राकेटले गरेको। अनि क्युटी यो सेम छ, क्युटी भयो ई पावर माइनस जे ओमेगा टी डिटी, ई पावर माइनस जे ओमेगा टी डिटी। कहीँ केही चेन्ज गरेको छैन होइन। यो मात्रै। अब मैले के गर्न पाऊँ, के गर्छु त 1/2 इंटीग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी पी अफ जी ओमेगा अगाडि लिएर आउँछु। त्यसपछि यो कर्ली ब्राकेटलाई लेख्छु इंटीग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी ई होइन ई पावर जे ल्याम्डा टी डी ल्याम्डा क्युटी यिनीहरू मिलाएर लेख्छु। त्यसपछिको लाइनमा हेर्ने है आरटी इक्वल टु पिटी इन्टु क्युटी हो, टाइम डोमेन मल्टिप्लिकेसन हो, इक्वल टु 1/2 इंटीग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी पी अफ जी ओमेगा मैले अगाडि लिएर भनिसकेको थिएँ। अब कर्ली ब्राकेटभित्र मैले के गर्छु त इंटीग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी क्युटी ई पावर माइनस जे ओमेगा टी ई पावर जे ल्याम्डा टी डिटी बल्ल मैले पछि डी ल्याम्डा लिएर। अब यहाँ मैले यो दुईटा एक्सपोनेन्सियललाई मैले कमन लिन्छु। यहाँ कमन लिएँ, कमन लिएपछि कर्ली ब्राकेटभित्र भएको यो जुन टर्म हुन्छ फ्रिक्वेन्सी शिफ्टिङ प्रपर्टी युज गर्न पाइन्छ। त्यो भनेपछि यसमा क्यू छ, त्यसैले क्यापिटल क्यू जे ओमेगा माइनस ल्याम्डा हुन्छ। क्यू अफ जे ओमेगा माइनस ल्याम्डा भयो, फ्रिक्वेन्सी शिफ्टिङ प्रपर्टी युज गरेको लिएर है, फ्रिक्वेन्सी शिफ्टिङ प्रपर्टी युज गरेको रहेछ। यहाँ जे हुन्छ त्यसैको क्यू अफ, अनि यो क्यू भयो एक्स भएको भए एक्स जे ओमेगा माइनस ल्याम्डा हुन्थ्यो, क्यू भएको भएर क्यापिटल क्यू जे ओमेगा माइनस ल्याम्डा भयो। यो सेम छ, यो पनि सेम, यहाँ पनि सेम, यो दुईटालाई कमन मात्रै लियो भनेपछि कर्ली ब्राकेटभित्रमा भएको भनेको यो फ्रिक्वेन्सी शिफ्टिङ प्रपर्टी रहेछ। फ्रिक्वेन्सी शिफ्टिङ प्रपर्टीको इक्वेसन, त्यसैले गर्दा फेरि मैले यसको ठाउँमा मैले क्यू अफ जे ओमेगा माइनस ल्याम्डा भयो, त्यसपछि यो डी ल्याम्डा यहाँ एज इट इज आयो है। भनेपछि अब 1/2 छ। यो भनेको हेर्ने फेरि यो कुन छ त फर्मेटमा, इंटीग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी पी अफ जे ओमेगा क्यू अफ जे ओमेगा माइनस ल्याम्डा डी ल्याम्डा। यो टाइम डोमेन कन्भोल्युसनकोमा हेर्ने तँसँग इक्वेट गर्न खोज त इंटीग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एक्स टाउ एच टी माइनस टाउ डी टाउ। मैले पढेँ टाउसँग कम भनेको, टाउको ठाउँमा हाम्रो के रहेछ त जे ल्याम्डा रहेछ, टीको ठाउँमा ओमेगा रहेछ। भनेपछि त्यो के रहेछ त, यो ठ्याक्कै कन्भोल्युसनको इक्वेसनसँग मिल्ने रहेछ। तर यो कुनमा हो त, फ्रिक्वेन्सी डोमेनमा हो। त्यसैले यो फ्रिक्वेन्सी डोमेन कन्भोल्युसनको यो इक्वेसन हो। टाइम डोमेनमा हुन्थ्यो भने इंटीग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी पी अफ टाउ क्यू अफ टी माइनस टाउ
डी टाउ हुन्थ्यो। तर यहाँ त हाम्रो यो ल्याम्डा र ओमेगा त फ्रिक्वेन्सी डोमेनको, त्यसैले फेरि के भयो त फ्रिक्वेन्सी डोमेन कन्भोल्युसन फर्मुला रहेछ। त्यही भएको भएर 1/2 पी अफ जे ओमेगा कन्भोल्युसन विथ क्यु जे ओमेगा, यो दुईटा भरिको इक्वल टु आर जे ओमेगा लेखेको थियो हामीले। देयरफोर अब हाम्रो के त यो भनेको पनि के हो त यहाँ यी फुरियर ट्रान्सफर्ममा आरटी इक्वल टु दिस हो। भनेपछि अब मैले इक्वल टुलाई हटाउनु पऱ्यो भनेदेखि र पियर अफ रिलेसनसिप राख्नु पऱ्यो भनेदेखि यो पनि हट्ने भयो। आरटी इक्वल टु आरटी भनेको के हो पिटी इन्टु क्युटी हो, टाइम डोमेन मल्टिप्लिकेसन हो। यो त फुरियर ट्रान्सफर्म पेयर विथ आरजे ओमेगा भनेको के हो त फेरि यो टर्म हो, यही टर्म लेखियो। Note, since multiplication of two signals in time domain is referred to as amplitude modulation, it is also known as modulation property. पार्सेबल्स रिलेसन हेर्ने यहाँ पनि आयो, फुरियर सिरिजमा पनि थियो, कन्टिन्युस टाइम फुरियर सिरिजमा पनि थियो, यो डिस्क्रिट टाइम फुरियर सिरिजमा पनि थियो, अहिले कन्टिन्युस टाइम फुरियर ट्रान्सफर्ममा पनि आयो, डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्ममा पनि आउँछ। इफ एक्सटी एन्ड एक्सजे ओमेगा आर फुरियर ट्रान्सफर्म पेयर देन ई, अब तिम्रो पार्सेबल रिलेसन के हुन्छ त भन्दा फेरि यो फुरियर ट्रान्सफर्म भनेको इनर्जी सिग्नल या एपिरियोडिक सिग्नलको रिप्रेजेन्टेसनको लागि हो। पार्सेबल रिलेसन हाम्रो के हुन्छ त भन्दा फेरि फुरियर सिरिजको केसमा फुरियर सिरिज भनेको पिरियोडिक या पावर सिग्नलको लागि हो, त्यसैले पार्सेबल्स पावर रिलेसन पनि भनिन्छ। फुरियर ट्रान्सफर्मको केसमा पार्सेबल्स इनर्जी रिलेसन पनि भनिन्छ, याद गर्ने। त्यही भएर अब यहाँ इनर्जीको इक्वेसन लगाउनु पर्यो। च्याप्टर 1मा पढेको इनर्जीको इक्वेसन यहाँ लगाएको छ, इक्वल टु इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी हुनुपर्ने यहाँ प्लस मात्रै भएछ है, यहाँनिर मिस्टेक गरेछ। एक्सटी स्क्वायर डिटी इक्वल टु 1/2 इन्टिग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी एक्स जी ओमेगा स्क्वायर डी ओमेगा। अब मैले मोडुलस यताउति पढिनँ किन यो लाइन बाई लाइन लेजर लिएर गछ, यो माइनस इन्फिनिटी हुन्छ, एडिट गरिहाल्नु, मलाई तिनवटा एडिट गर्नुपर्ने देखियो है। यो भइहाल्यो, एक्सटी स्क्वायरको ठाउँमा एक्सटी इन्टु एक्स एस्टेरिस्टी लेख्नु पाइन्छ। एक्स एस्टेरिस्टी भनेको यसको सिन्थेसिस इक्वेसन भनेको 1/2 इन्टिग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी एक्स एस्टेरिक जे ओमेगा ई पावर माइनस जे ओमेगा टी डी ओमेगा हुन्छ। डिटी ठ्याक्क यही पोइन्ट गरेर चाहिँ त एक्स एस्टेरिस्टीको ठाउँमा मैले होइन त्यो 1/T0 इन्टिग्रल माइनस त्यही अनुसार गरेको छ। के हुन्छ फुरियर सिरिज केसमा समेसन एन इक्वल माइनस इन्फिनिटी प्लस इन्फिनिटी डिएन एस्टेरिस्क ई पावर माइनस जेएन ओमेगा नट टी लेखेको थिएँ। भने यहाँ मैले त्यही फुरियर सिरिजको केसमा फुरियर सिरिजको सिन्थेसिस इक्वेसन, यहाँ फुरियर ट्रान्सफर्मको सिन्थेसिस इक्वेसन लेखियो कम्प्लेक्स कन्जुगेटको टर्ममा, त्यही लेखेको। त्यो सम्झिनुपर्ने पोइन्ट के रहेछ त भन्दा फेरि फुरियर सिरिजमा फुरियर सिरिजको सिन्थेसिस इक्वेसन लेख्ने, फुरियर ट्रान्सफर्मको सिन्थेसिस इक्वेसनको लेख्ने यो स्टेपमा। त्यसपछि यो मैले अगाडि लिएर आएँ ठ्याक्कै, त्यसपछि यो लेखेँ ई, त्यसपछि यो आयो ई, त्यसपछि डिटीलाई लेखेँ, पछाडि डी ओमेगालाई लगेँ, पाइन्छ इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एक्सटी ई पावर माइनस जे ओमेगा टी डिटी भनेको एक्स जे ओमेगा भयो, एक्स जे ओमेगा लेखियो। यो दुईटालाई मल्टिप्लिकेसनमा यसरी लेख्न पाइयो, डी ओमेगा यहाँ आइहाल्यो, यो पनि यता आइहाल्यो ई। भनेपछि यो के भयो त प्रुफ भयो। कसैले बुझेको छैन भने बिचमै मैले इन्टरप्ट गर्नु भन्छु है मैले सधैँ। द टर्म इन्टिग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी एक्सटी स्क्वायर डिटी इज द टोटल इनर्जी इन द सिग्नल एक्सटी। किन भन्दाखेरि यहाँ पावर लेख्न पाइँदैन कि फुरियर ट्रान्सफर्ममा। फुरियर ट्रान्सफर्मको भनेको त इनर्जी या एपिरियोडिक सिग्नलको लागि हो। पावर भनेर भन्नु पऱ्यो भनेदेखि त फुरियर सिरिजतिर जान्छ, पार्सेबल्स पावर थियरम। फुरियर सिरिजको लागि पार्सेबल्स इनर्जी थियरम हाम्रो फुरियर ट्रान्सफर्मको लागि हो। अब दुवैमा हामीले पार्सेबल रिलेसन लेखिन्छ, तर बुझ्नु पऱ्यो। धेरैले के गर्छ भन्दाखेरि अब पार्सेबल्स पावर थियरम भन्यो भने यो लेखिदिने, अब पार्सेबल्स इनर्जी थियरम भन्यो भने अनि त्यहाँ फुरियर सिरिजको लेखिदिने गरेर त बिग्रिन्छ नि त। त्यही भएर क्वेसन राम्रोसँग कुन चाहिँ सोधेको त्यो थाहा हुनु पर्यो। And Parseval relation says that this total energy may be determined either by computing the energy per unit time and integrating over
all time or by computing the energy per unit frequency and integrating all over frequency। यो पनि मैले फास्ट पढेँ किन भन्दाखेरि all over time नभइकन integrating over a period भनेर मैले पहिला लेखिसकेको छु। For this reason x g omega square is referred to as energy density spectrum, dn square is referred to as power density spectrum लेखेको छु मैले। डिएन भनेको यी फुरियर सिरिज भनेपछि पावर सिग्नलको लागि, त्यही भएर पावर डेन्सिटी स्पेक्ट्रम भयो। एक्स जी ओमेगा स्क्वायर आयो यहाँ। यो चाहिँ भनेको फुरियर ट्रान्सफर्म भनेको हाम्रो इनर्जी सिग्नलको लागि हो या एपिरियोडिक सिग्नलको रिप्रेजेन्टेसन हो। त्यसैले इनर्जी डेन्सिटी स्पेक्ट्रम आयो। कन्फ्युज हुनु भएन। ल मैले आज यति गरेँ त। एटेन्डेन्स लिएको छैन, एटेन्डेन्स लिन दियो है। आज अलि धेरै बेर भयो, गाली नगर।